गोजमुमो महासचिव अनित थापाले पार्टीका कार्यकर्ताहरू र सर्भिलियन्स कमिटीलाई कोभिड संक्रमण रोकथाम साथै व्यवस्था सञ्चालन गर्न सक्रिय पारेका छन्। आज खरसाङमा युवा मोर्चाका कार्यकर्ताहरूले विभिन्न ठाउँमा सेनिटाइज गरेको छ। यस बारेमा युवा मोर्चा खरसाङ महकुमा अध्यक्ष पेमेन्द्र गुरुङले बताएका छन्। आज हामी यो युवा मोर्चाद्वारा है आज सेनिटाइजिङ यो उयो लिएर आएको र हामी जति पनि आज गर्दैछौँ यो हाम्रो अनित थापा हाम्रो महासचिव अनित थापाज्यूको निर्देशन अनुसारले आज हिजोदेखिको हामीले सुरु गऱ्यौँ है र आज जति पनि हामी कामहरू गर्दैछौँ डिपार्टमेन्टसँग जोगाजोग राखेर नै गर्दैछौँ। जस्तो आज हामी यहाँ आयौँ यो भ्याक्सिन जहाँनिर लगाइँदैछ सेन्ट अल्फन्स स्कुलमा होइन र त्यसरी नै आज उहाँहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ र उहाँहरूको के छ कसो छ कमी कमजोरीहरू र हामीले के गर्नुपर्छ र हामी कुनै पनि हदसम्म हामी तयारी छौँ कि मतलब यस्तो धेरैवटा कठिनाइहरू आइरहेको छ। जस्तो अहिले गाउँघरमा तपाईँको के अरे कोभिड 19ले मरिहाल्यो भने त्यहाँनिर अब कोही पनि नजाने यस्तो कतिवटा जग्गाहरू भइरहेको छ त्यस्तो कुराहरू भइरहेको छ है र हिजो मात्र हामीले त्यस्तो सम्बन्धी कोभिड सम्बन्धी नै उहाँको मृत्यु भएकोले गर्दाखेरि हुन त उहाँको नेगेटिभ थियो तर पनि अब मान्छेहरू डराइरहेको सन्त्रास भइरहेको जग्गामा चाहिँ हामी गएर यसो उहाँको एउटा हौसला बढाउने काम खुदै अनित थापाज्यू उहाँ स्वयं पनि जानुभएको थियो। यसरी हामी यसरी काम गर्दैछौँ र आज हिजोदेखिको मात्रै हामीले यो काम सुरु गऱ्यौँ र आज यसरी हामीले सेनिटाइज गऱ्यौँ होइन सेन्ट अल्फन्स अब हस्पिटलमा छ हाम्रो यस्तो कतिवटा विभागहरूमा हामी गएर गर्ने गर्छौँ र हामीसँग हामी जति पनि भलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब कुनै पनि अप्ठ्यारो जस्तो कि यो मात्रै होइन सेनिटाइज मात्रै हाम्रो यो प्रोग्राम नभएर त्यो कोही कुनै पनि घरमा यस्तो घटनाहरू घटेको छ अथवा कोही त्यहाँनिर देहान्त भएको छ अथवा त्यहाँनिर उहाँहरू आइसोलेसनमा छ अथवा उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूलाई हामीले सामान सामग्रीहरू पनि हामीले वितरण गर्ने हामीले एउटा तय गरेको छौँ र हामी यस्तो कुरै पनि हाम्रो अहिलेसम्म हामीलाई यस्तो मतलब उहाँहरूले बोलाएको छैन मतलब हेल्प मागेको छैन र हामी खोजी गर्दैछौँ लिस्ट आउट गर्दैछौँ र हामीले जति पनि सामानहरू छ हामीले आजदेखिको हामीले तयार पारेको छौँ र रेडी छ होइन र आज मात्रै हामीले गिद्धे स्प्रिङ साइड तपाईँको यो कतिवटा 3 नम्बर वार्ड 4 नम्बर वार्डमा हामीले वितरण गऱ्यौँ यो मास्कहरू र त्यो मात्रै नभएर यस्तो यो सेनिटाइजिङ प्रोग्रामहरू पनि उहाँहरूले आजदेखि सुरु गर्यो र उहाँ त्यहाँ पनि सेनिटाइज गरेर मिसिनहरू लगेर गयो होइन यो सबै अनित थापाज्यूको जुन चाहिँ उहाँको विगतमा पनि उहाँले एकदमै ग्राउन्ड जिरोमा आएर उहाँले जुन प्रकारले एउटा पहाडलाई बचाउने कार्यक्रम गर्नुभएको थियो कार्य गर्नुभएको थियो एकदमै सराहनीय कार्य भयो त्यो तर योपालि उहाँको एब्सेन्स पनि हामीले फिल गर्दैछौँ किनभने हामीलाई कसैले पनि यसरी कुनै पनि सङ्घ संस्थाबाट हामीलाई यसरी काम गर्ने मौका पाएको थिएनौँ तर उहाँको मार्फतै आज हामीले यसरी काम गर्नु पाउँदाखेरि हामीले पनि एउटा जिम्मेवारी पुरा गऱ्यौँ भन्ने हामीलाई पनि एउटा गर्व लागिरहेको छ।